नयाँ टेक्नोलोजी बारे जान्नको लागि टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनु होला। नमस्कार, म राज थर्मगर एकपटक फेरि तपाईहरुको स्वागत गर्छु र आज फेरि म एउटा महत्त्वपूर्ण र एउटा जानकारीले भरिएको भिडियो लिएर आइसकेको छु। त्यसैले भिडियोलाई प्लिज पुरा हेर्नु होला र भिडियोलाई पुरा हेरिसकेपछि कस्तो लाग्यो भनेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्न चाहिँ नबिर्सनु होला। त आउनु साथीहरु भिडियोको सुरुवात गरौँ। साथीहरु, म आज तपाईहरुलाई यदि हाम्रो कुनै पनि भिडियोमा कपिराइट आउँछ भने त्यो कपिराइटलाई हामीले कसरी रिमुभ गर्न सकिन्छ भन्ने जानकारी चाहिँ दिन गइरहेको छु। कपिराइट पनि अब तपाईको दुई थरीको हुन्छ। एउटामा चाहिँ तपाईको फुल भिडियो नै कपिराइट दिएको र एउटा चाहिँ कुनै कुनै पार्ट मात्रै कपिराइट दिएको छ। भन्नाले तपाईले कुनै पनि एडिटिङ गर्नु भएको छ, 4-5 वटा भिडियो या अलि धेरै भिडियोलाई नै तपाईले जोड्नु भएको छ र तिनीहरु मध्येमा चाहिँ कुनै एउटा जुन कन्टेन्ट छ त्यसमा चाहिँ कपिराइट आएको छ भने त्यो एउटालाई मात्रै कसरी हामीले आफ्नो भिडियोलाई रिमुभ गर्न सकिन्छ भन्ने बारे चाहिँ खासमा यो भिडियो चाहिँ त्यसमाथि चाहिँ आधारित छ। त्यसकारणले गर्दाखेरि पनि अब साथीहरु पुरा हेर्नु होला राम्ररी बुझ्नको लागि। अनि साथीहरु, अब तपाईलाई थाहा छ यदि पुरै फुल नै भिडियो तपाईको कपिराइट छ भनेपछि त्यसलाई हामीले केही पनि गर्न सकिदैन हैन, किनकि त्यसलाई अब हामीले रिमुभ गर्नै पर्छ, किनकि त्यो हाम्रो कन्टेन्ट हैन, त्यो अरु कसैको कन्टेन्ट हो, उसले पनि मेहनत गरेको हुन्छ। त्यसकारणले गर्दाखेरि पनि हामीले त्यसलाई रिमुभ गर्नुपर्ने बाध्यता हुन्छ। तर यदि तपाईले 7-8 वटा भिडियोहरुलाई या त्योभन्दा धेरै भिडियोलाई जोडेर बनाउनु भएको छ र त्यसमा कुनै पनि एउटा सानो क्लिपमा चाहिँ कपिराइटको अप्सन आउँछ भने या कपिराइट दिन्छ भने त्यसलाई चाहिँ तपाईले रिमुभ गर्न सकिन्छ। त मेरो पनि यहाँ एउटा दिएको छ, म तपाईलाई देखाउन चाहन्छु कि यो मलाई एउटा मेरो कन्टेन्टमा कपिराइट पाएको छ। त तपाईले पनि जब कपिराइट पाउनुहुन्छ त यसले देखाइरहेको हुन्छ, तर यसले तपाईको च्यानलमा चाहिँ कुनै पनि इफेक्ट चाहिँ पार्दैन, किनकि यसले लेखिरहेको छ डोन्ट वरी भनेर यसले देखाइरहेको छ कि यसले चाहिँ हाम्रो यसमा चाहिँ कुनै पनि इफेक्ट पार्दैन भनेर कपिराइटले चाहिँ। तर के छ, हामीले चाहिँ अब बढी सो कपिराइट कन्टेन्ट नयुज गर्दा नै बेस्ट हुन्छ, किनकि त्यसले अब हाम्रो कतिपय यसमा अप्सन पनि हुन्छ कि तपाईले कपिराइट चाहिँ बनाउनुस्, तर चाहिँ के छ त्यो जुन पैसाहरु हुन्छ त्यो भिडियो बनाए बापत त्यसको पैसा चाहिँ ओनरलाई जान्छ, भन्नाले त्यो पैसा चाहिँ तपाईले चाहिँ पाउनुहुन्न। त अहिले तपाईले म देखाउन चाहन्छु मेरो यो कमेडी फुल एन्टरटेनमेन्ट लेखिरहेको छ हैन, जसमा चाहिँ अब यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इन्क्लुड कपिराइट कन्टेन्ट लेखिरहेको छ हैन। त मेरो यो भिडियोमा चाहिँ मलाई कपिराइट आएको छ। त म अब तपाईहरुलाई चाहिँ यो भिडियोबाट चाहिँ मेरो एउटा क्लिप छ, मैले पनि जोडेर बनाएको थिएँ। त यसमा चाहिँ कसरी मैले एउटा त्यो सानो क्लिपलाई चाहिँ निकाल्न सक्छु त म तपाईलाई अब त्यो चाहिँ भन्न गइरहेको छु। त साथीहरु, म तपाईलाई फेरि एकपटक भन्न चाहन्छु जुन कपिराइट हुन्छ दुई थरीको हुन्छ। एउटा चाहिँ फुल भिडियोमा, एउटा चाहिँ तपाईको जुन तपाईले जोडेर बनाउनु भएको त्यस्तो भिडियोमा। यदि तपाईले जोडेर बनाउनु भएको भिडियो छ भने त्यसबाट चाहिँ तपाईले पार्टलाई चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। तर यदि तपाईले होल भिडियो नै कपी गर्नु भएको छ भने त्यसबाट चाहिँ केही पनि अप्सन छैन। त्यसमा तपाईले यदि के भने बनाइहाल्नु भएको छ भने पनि यदि तपाईले बाध्यता नै छ कपिराइटको जुन कन्टेन्ट तपाईले मतलब कुनै पनि म्युजिक छ या कुनै पनि भिडियो छ तपाईले त्यो चाहिएको छ, तपाईले जुन भिडियो बनाउन लाग्नु भएको छ त्यो मस्ट छ, त्यसको लागि चाहिँ तपाईले त्यो जुन पनि म्युजिक छ या भिडियो छ या केही पनि कुराहरु छ त्यो सम्बन्धित जुन एउटा मान्छे रिस्पोन्सिबल छ या जसको त्यो भिडियो हो त्योसँग चाहिँ एकपटक तपाईले सोध्न चाहिँ सक्नुहुनेछ र त्यो के भने त्योसँग परमिसन लिएर त्यो भिडियोमा एडिटिङ गर्दा चाहिँ तपाईलाई बेस्ट हुन्छ। किनकि जब हामी युट्युबरहरु जब हाम्रो ओल्ड च्यानल जान्छ र हाम्रो जुन एउटा एकपटक हाम्रो च्यानल मोनेटाइज हुन्छ त हामीलाई जुन युट्युब छ त्यसले चाहिँ फ्यासिलिटी दिएको हुन्छ। त्यसमा चाहिँ हामीलाई थाहा हुन्छ कि हाम्रो जुन युट्युबको जुन कन्टेन्ट छ त्यो कुन च्यानलले युज गरेको छ र कति % चाहिँ त्यसलाई युज गरेको छ भनेर चाहिँ त्यो सजिलै नै हामीलाई चाहिँ युट्युबले जानकारी चाहिँ प्रदान गर्छ र हामीले थाहा पाउँछौं हाम्रो कन्टेन्ट चाहिँ कहाँ युज भइरहेको छ र कसले चाहिँ कति % मा युज गरिरहेको छ भनेर। त आउनु साथीहरु सुरुवात गरौँ। यहाँ चाहिँ हुन सक्छ तपाईसँग यस्तो नहोला, त यो डेस्कटप साइट आउँछ साथीहरु, हाम्रो मोबाइलबाट पनि हामीले बनाउन सक्छौं। मोबाइलमा गएर तपाईले यस्तै माथिको कोरमा क्लिक गरेपछि डेस्कटप साइटमा क्लिक गरेपछि तपाईको सेम यस्तै खालको स्क्रिन आउनेछ र यहाँ आइसकेपछि तपाईले अब म देखाउन गइरहेको छु हाम्रो जुन भिडियो छ यसमा गएर तपाईले चाहिँ आफ्नो एडिटको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुनेछ र एडिट सँगै एउटा अप्सन पनि छ। यहाँबाट यदि तपाईलाई बाइचान्स पुरै भिडियो नै डिलिट गर्नु छ भने त्यहाँबाट पनि तपाईले डिलिट गर्न सक्नुहुनेछ। त अहिले चाहिँ म तपाईलाई त्यो पनि म तपाईलाई भन्ने छु, तर म तपाईलाई चाहिँ भिडियोमा लिएर गइरहेको छु। अब यहाँ जस्तो मेरो यो भिडियो ओपन भइरा साथीहरु, जस्ट एक मिनेट। जुन यो एडिटको अप्सनमा तपाईले अघि भनिरहेको थिए साथीहरु, यहाँ चाहिँ अब तपाईले डिलिटको अप्सन तपाईले हेर्नु भएको छ सबभन्दा लास्टमा छ हैन, यहाँबाट तपाईले आफ्नो डिलिट पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ म यो सेकेन्ड अप्सन एनहान्समेन्ट भनी लेखिरहेको छ, म चाहिँ यसमा गइरहेको छु। त तपाईलाई पनि राम्ररी थाहा होस् हैन अप्सन चाहिँ, त्यसकारणले गर्दा म फेरि ब्याक आएको छु। त आफ्नो ओपन गरिसकेपछि तपाई साथीहरु तपाई आफ्नो चाहिँ जुन हाम्रो सेकेन्ड अप्सन छ एनहान्समेन्ट यसमा चाहिँ क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाई चाहिँ सेम आफ्नै जुन
कपिराइटको जुन भिडियो छ त्यसमा चाहिँ पुग्नुहुन्छ। त कपिराइटको कुन हो त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला। त कपिराइटको पनि साथीहरु तपाईलाई थाहा नै होला, यसको 3 महिनाको अवधि हुन्छ। यदि तपाईले कुनै पनि यसमा कपिराइट पाउनु भएको छ भने, मतलब कुनै पनि फुल भिडियोमा यदि तपाईले कपिराइट पाउनु भएको छ भने त्यो जुन कपिराइट छ रिमुभ चाहिँ 3 महिनापछि हुन्छ। तर यदि तपाईको सानो मात्र क्लिप छ भने तपाईले त्यही बेलामा नै कपिराइट रिमुभ गर्न चाहिँ सक्नुहुनेछ। यदि होल भिडियो छ भने चाहिँ त्यो भिडियो नै तपाईले रिमुभ गर्न पर्ने हुनेछ। तर यदि जस्तै कपिराइटको अरु पनि हुन्छ, सानोतिनो छ भने पनि त्यो चाहिँ रिमुभ चाहिँ यसको भनौं न हाम्रो स्ट्राइक चाहिँ जादैन, त्यो हाम्रो उसमै हुन्छ। त यहाँ म तपाईलाई देखाउँछु मैले चाहिँ कसरी रिमुभ गरेको छु। म यो मेरो पहिलाको जुन यो भिडियो छ म तपाईलाई देखाउन गइरहेको छु। यसमा साथीहरु जसरी मानौ तपाईको भिडियो प्ले गर्न दिनु होला। प्ले हुन्छ जब प्ले भइसकेपछि तपाईको ठ्याक्क कहाँनिरबाट तपाईलाई कपिराइट पाउनु भएको छ ठ्याक्क यो कर्सरलाई चाहिँ त्यहाँसम्म लैजानु होला र त्यहाँ स्टप गर्नु होला हैन त्यो भिडियोलाई चाहिँ। जस्तै मेरो यो जुन सिन छ यहाँ चाहिँ मैले यसमा कपिराइट पाएको थिएँ। अहिले आवाज चाहिँ मैले म्युट बनाएको छु र यहाँ जस्तै त्यहाँसम्म कर्सर लगिसकेपछि चाहिँ साथीहरु त यो चाहिँ टाइम चाहिँ तपाईले हेर्नु होला, सेकेन्ड पनि मिलाउनु पर्ने हुन्छ। किनकि यदि तपाईको सेकेन्ड भनौं न अब कति बजेर कति मिनेटमा मतलब टाइमिङ जुन छ ठ्याक्क त्यही मिलाउनु होला। किनकि त्यो मिलेन भनेपछि के हुन्छ तपाईको जुन त्यो कपिराइट छ त्यो जुन अप्सन छ त्यो चाहिँ हट्दैन। अब यो मैले सानो कपिराइट बनाइरहेको छु, यो चाहिँ मेरो त्यही बेलामा नै मेरो यसबाट जान्छ साथीहरु। त अब यहाँ यसमा जस्तै कहाँबाट भिडियो सुरुवात भइराछ त्यहाँ चाहिँ सिलेक्ट गर्नु होला, कर्सर त्यही राख्नु होला र त्यसपछि चाहिँ म साथीलाई भन्न चाहन्छु जुन हाम्रो तपाईले हेर्न सक्नुहुन्छ यो स्प्लिट लेखिरहेछ हैन, त्यहाँ चाहिँ क्लिक गर्नु होला। भन्नाले अब तपाईले फर्स्ट चाहिँ आफ्नो भिडियो कहाँ पुरा चेक गर्नु होला राम्ररी कुन ठाउँदेखि प्ले भइरहेको छ हैन। अनि ठ्याक्क त्यही ठाउँमा आइसकेपछि स्टार्टिङ जब त्यो भिडियोको स्टार्टिङ हुन्छ ठ्याक्क त्यही बेलामा आइसकेपछि त्यो भिडियोलाई पोज गरेर आफ्नो जुन अप्सन छ स्प्लिटको अप्सनमा चाहिँ जानु होला। जस्तै यो मेरो यो भिडियो यहाँबाट मेरो स्टार्ट भइरहेको साथीहरु। अब मैले पनि अरु कसै कन्टेन्ट युज गरिरहेको थिएँ। त अब यसमा चाहिँ म तपाईलाई चाहिँ एक्जाम्पल दिएर चाहिँ भन्न गइरहेको छु है। अब मेरो ठ्याक्क मैले सिलेक्ट गरेको छु। अब चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुनेछ यो जुन अप्सन छ यहाँबाट चाहिँ स्टार्ट भएछ 0.37 यसबाट म स्प्लिटमा चाहिँ क्लिक गरेको छु। अनि तपाईले हेर्न सक्नुहुन्छ क्लिक गर्दै बित्तिकै जुन यो कर्सर छ ब्लू कलरको यो मेरो ठ्याक्क यो 0.37.9 मा चाहिँ आइसकेको छ हैन साथीहरु। तब यसरी आइसकेपछि अब मलाई चाहिँ बिचको भिडियो काट्नु छ, यो साइडको भिडियो काट्नु छ भनेपछि या फर्स्टको भिडियो काट्नु छ भने टेन्सन हुँदैन। तपाईले जुन यो फर्स्टको जुन भिडियो कर्सर देख्नु भएको छ यसलाई चाहिँ अगाडि तान्नु होला। यो तपाईको फर्स्टमै कुनै छ भने के भने लास्टमा छ भने पनि तपाईले लास्टको कर्सरलाई चाहिँ अगाडि तान्दा बित्तिकै त्यो भिडियो अटोमेटिकली नै हाइड हुन्छ। तर बिचको छ भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ किनकि बिचकोलाई चाहिँ हामीले अब हटाउन आइडिया चाहिँ हुँदैन। त्यसकारणले गर्दाखेरि बिचको लागि चाहिँ हामीले यस आइडियाले चाहिँ गर्दाखेरि हाम्रो जुन कपिराइटको कन्टेन्ट छ त्यसलाई चाहिँ रिमुभ गर्न सक्छौं र जुन कपिराइटको जुन 3 महिनाको अवधि हुन्छ त्यसबाट पनि हामी बच्न सक्छौं साथीहरु। त अहिले म तपाईलाई अब यो मेरो फर्स्ट चाहिँ भइसकेको छ हैन। म तपाईलाई अब अर्को चाहिँ देखाउन गइरहेको छु। यो मेरो जुन अब यहाँ कहाँसम्म छ मैले चेक गरिरहेको छु कि मेरो मतलब सेकेन्डका साथ नत्र फेरि कपिराइट जुन लेखिरहेको छ त्यो चाहिँ जाँदैन मेरो। फेरि त्यसले गर्दाखेरि मेरो च्यानललाई पनि भनौं न अब इफेक्ट त पर्दैन केही पनि, तर के छ अब कपिराइट कन्टेन्ट तपाईको च्यानल भयो भनेपछि त्यसबाट तपाईले फाइदा पनि उठाउन सक्नु हुँदैन। किनकि जुन त्यो कपिराइट कन्टेन्ट हो त्यसबाट फेरि अरूले चाहिँ भनौं न क्लेम गरिसकेपछि त्यो अरूको भिडियो हुन्छ, अब हामीले त्यसलाई युज गर्न पनि सक्दैनौं र त्यसबाट हामीले पनि बेनिफिट पनि लिन सक्दैनौं। त्यसकारणले गर्दाखेरि पनि हामीले यदि कपिराइट कन्टेन्ट युज गर्न पर्छ भने पनि हामीले चाहिँ यसरी युज गर्दा चाहिँ बेस्ट हुन्छ। त अहिले चाहिँ साथीहरु तपाईले हेर्नुभयो म ठ्याक्क चाहिँ आफ्नो जुन भिडियो छ म प्ले गरेको थिएँ त्यसपछि मैले फेरि कहाँसम्म मेरो त्यो भिडियो छ त्यहाँ राखेर म ठ्याक्क फेरि स्प्लिटको अप्सनमा चाहिँ क्लिक गरेको छु र यति गरिसकेपछि जुन मेरो सेकेन्ड कर्सर थियो त्यसलाई चाहिँ म तानेर जुन यो तीनटा धर्को थियो त्यसलाई तानेर म चाहिँ आफ्नो फर्स्ट कर्सरसँग ठ्याक्कै टसाएको छु। त्यसकारणले गर्दा तपाई हेर्न सक्नुहुन्छ यो जुन डट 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 आइसकेछ भन्नाले यो जुन मेरो भिडियो छ यति पार्ट चाहिँ मेरो हाइड भइसकेको छ। त साथीहरु यसरी चाहिँ हामीले चाहिँ आफ्नो जुन कपिराइटको उ छ त्यसलाई चाहिँ हामीले हाइड गर्न सक्छौं। त यहाँ अब अरु अप्सन यहाँ दुईटा अप्सन छ साथीहरु। एउटा चाहिँ सेभ एज न्यू भिडियो छ भन्नाले तपाईले यही भिडियोलाई काटेर चाहिँ नयाँ भिडियो चाहिँ बनाउन सक्नुहुनेछ र अर्को चाहिँ के छ भन्नुहुन्छ भने जुन यो सेभ लेखिरहेको अप्सन छ यसमा चाहिँ के हुन्छ तपाईको सेम कन्टेन्टमै तपाईले चाहिँ आफ्नो जुन तपाईको जुन भ्युअर छ लाइक छ कमेन्ट छ केही पनि इफेक्ट पर्दैन, त्यही भिडियोमा चाहिँ तपाईको एडिटिङ हुन्छ। त्यसकारणले गर्दा तपाईले यदि सेभ गर्नुभयो भने ठ्याक्क तपाईको त्यही भिडियोमा एडिटिङ हुन्छ, कपिराइटको क्लिप मात्रै रिमुभ हुन्छ र सेभ एज न्यू भिडियोमा क्लिक गर्नुभयो भने के हुन्छ तपाईको एउटा नयाँ भिडियो चाहिँ तपाईको उसमा च्यानलमा चाहिँ अपलोड हुन्छ। यदि तपाई चाहनुहुन्न कि मेरो कुनै पनि भ्युअर घटोस्, मेरो कमेन्टहरु घटोस्, मेरो लाइक घटोस्,
त्यस्तो केही पनि चाहनुहुन्न भनेपछि तपाईले सेभमा चाहिँ क्लिक गर्नु होला। सेभमा क्लिक गर्नुभयो भने तपाईको सब कुछ भनौँ सबै कुराहरु तपाईको त्यस्तैको त्यस्तै नै बस्ने छ। त यहाँ पनि एकदमै राम्रो अप्सन छ साथीहरु युट्युबमा। यो हामी सबै साथीहरुले चाहिँ जान्न पर्ने छ किनकि कहिले न कहिले हामीलाई केही न केही कुरा कसै न कसैबाट चाहिँ लिन पर्ने हुनेछ हैन। त्यसकारणले गर्दाखेरि पनि हाम्रो चाहिँ यो अप्सनको चाहिँ जानकारी हुन एकदमै महत्त्वपूर्ण छ। त मैले सेभमा क्लिक गरिसकेको छु साथीहरु। अब यसमा चाहिँ के छ, अब यो प्रोसेस चाहिँ टाइम लाग्छ भनिरहेको छ, तर त्यसले कुनै पनि प्रब्लम हुँदैन किनकि हाम्रो त्यही बेलामा चाहिँ कपिराइटको जुन अप्सन छ त्यो चाहिँ हाम्रो त्यही बेलामा गइसकेको हुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईलाई देखाउन सक्छु। यो सेभ चाहिँ मैले गरे हैन। अब यो कपिराइटको जुन कन्टेन्ट छ त्यो चाहिँ अब म तपाईलाई देखाउन चाहन्छु। त्यो चाहिँ गइसकेको छ, तर जुन मेरो तपाईँ म एकछिन जस्ट यो तपाईले हेर्न सक्नुहुन्छ मेरो जो कम्युनिटी फुल एन्टरटेनमेन्ट लेखिरहेको छ साथीहरु। जुन कपिराइटको अप्सन छ साथीहरु त्यो चाहिँ मेरो गइसकेको छ हैन। तर जुन मेरो भिडियो अगाडि तपाईले हेर्न सक्नुहुन्छ एडिट इन प्रोग्रेस लेखिरहेको छ हैन, यो चाहिँ मेरो बसिरहेको छ। तर यो पनि साथीहरु केही टाइम पछि भनौं न अब 2-4 मिनेटको फरक पछि यो पनि अटोमेटिकली नै जान्छ। त यसरी साथीहरु हामीले आफ्नो भिडियोको कपिराइट चाहिँ रिमुभ गर्न सक्छौं। आशा गर्छु साथीहरुलाई यो भिडियो चाहिँ एकदमै मन परेको होला हैन। र पनि यसमा तपाईलाई केही पनि कमी कमजोरी लागेको छ भने या तपाईको यसमा केही पनि कमेन्ट छ भने पनि प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।